हलुवा त आज मकैको रोटी खाऊ भनेको आजको दिन झन् बत्ती नै गइदिरह्यो भने बुढो यसरी पकाल्न पर्यो कि बुढो त्यसरी कोट्याएर त कहिले सक्नु होला यसले खुर्किनु क्या सुई सुई दुधमा पकाएको नमस्ते हजुर सम्पूर्णलाई गङ्गा अफिसियल च्यानलमा स्वागत छ। आज फेरि हामी बुढाबुढी अर्को एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ हजुर। र आज यहाँले देखिसक्नु भएको छ स्विट एन्ड टेस्टी एन्ड हेल्दी फुड लिएर उपस्थित भएका छौँ। र आज हामीसँग छ बुढो के छ भन्नु त? हरियो मकैको रोटी र यो चाहिँ सुजीको हलुवा। यो दुधमा पकाएको भएर सेतो छ हजुर। अलि फ्राई भएन छ क्यारे होइन, सेतै भएछ, खुवा जस्तो कुराउनी जस्तो भएछ। अनि साथमा दही पनि लिएका छौँ। र यो चाहिँ अगबरे खोर्सानी, तिमुर अनि पोलेको गोलभेडाको अचार है हजुर। रोटीसँग अचार चाहिँ एकदमै मिल्दोजुल्दो भएको छ। सो अब चाहिँ हामीले सुरुवात गर्नुभन्दा अगाडि गङ्गा अफिसियल च्यानललाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिसकेपछि बेल आइकन घन्टी प्रेस गर्नु भने नभुल्नु होला है हजुर। अब हामी सुरुवात गरौँ होइन बुढो? च्यालेन्ज हो नि है? रेडी गो सो। ओके रेडी गो सो। ल हजुर अब सुरुवात गर्छौँ। चिसो भइसक्यो है अचारसँग। सुजीको हलुवा नि खतरा छ दुधसँग। रोटी दामी भएछ। हरियो मकैको रोटी दामी छ। तर यो अचार पिरो छ। अकुरो खुर्सानी हाल्दै एउटासँग बेरो छ। दामी भएछ है रोटी क्या। पिरो पिरो अचार धेरै चाहिँ खान सकेन भन्नु न सिधै। पिरो
हलुवा त सेतै हो। बुढो म पास ल, मैले हलुवा खाइनँ। दुइटा सँगै राख्यो नि त। ए भयो कि मैले जितिसकेँ अब त बोल्दै नि हुन्छ। म हारिसकेँ अब त बोल्दै नि हुन्छ। जित्नलाई त नबोली नबोली घाँस थुपारेको गरेन अरे। ल मैले चाहिँ थोरै हलुवा राखेँ हजुर। मकैको रोटी र अचार एकदमै मिठो भएको थियो। त्यो टेस्टमा चाहिँ हलुवा खाँदाखेरि चाहिँ मिठो त हो कि हलुवा पनि टेस्ट बिगारेर मलाई त किचिक्क भयो अगाएर म त। ल अब म हारी है। अब चाहिँ हामी यसलाई सर्लक्क पन्साएर यहाँले नै लेख्नुभएको मिठो मिठो कमेन्ट पढ्नतर्फ लाग्छौँ। ओके हजुर, हामीले चाहिँ हाम्रो आजको एकदमै डेलिसियस खानाको च्यालेन्ज फिनिस भइसकेको छ। सो मैले चाहिँ पास गरेँ हजुर आज। त्यो मकैको रोटी एकदमै मिठो होइन, त्यो माथि अचारसँग त झनै कुरै नगरौँ हजुर, साह्रो मिठो। अहिले पनि टेस्ट बसिरहेछ। धेरै समय पछाडि खाएको, त्यो पनि यहाँले एकदमै मिठो कमेन्ट गर्नुभएको थियो, रिक्वेस्ट गर्नुभएको थियो। सो म नाम लिन गइरहेको छु। सुरुमा हुनुहुन्छ माधव अधिकारीजी, उहाँले चाहिँ धेरै नै रिक्वेस्ट गर्नुभएको थियो। सो हजुरहरूलाई हरियो मकैको रोटी चाहिँ मन पर्दैन होला भन्दै हुनुहुन्थ्यो। उहाँले मनपर्छ नि हजुर, एकदमै मनपर्छ है। सो आज चाहिँ हामीले बनाएर खायौँ र साह्रो मिठो पनि थियो। थ्याङ्क यू सो मच माधवजी। त्यस्तै गरी हुनुहुन्छ विशाखा खड्काजी, उहाँले चाहिँ सुजीको हलुवा च्यालेन्ज गर्नु न भन्नुभएको थियो। सो आज चाहिँ हामीले सुजीको हलुवा पनि लिएका थियौँ। मैले चाहिँ थोरै खाएँ हजुर। थ्याङ्क यू सो मच विशाखाजी। र हुनुहुन्छ गोर्खेजी, उहाँले हुनुहुन्छ हलुवा च्यालेन्ज गर्नु न अङ्कल एन्ड आन्टी भन्नुभएको छ। थ्याङ्क यू सो मच। सम्पूर्ण मिठो मिठो कमेन्ट गर्नुहुने र गङ्गा अफिसियल च्यानललाई माया गर्नुहुने सबैजनालाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ हामी जाँदा जाँदै गङ्गा अफिसियल च्यानललाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिसकेपछि लाइक घन्टी प्रेस गर्नु पनि नभुल्नु होला है हजुर। फेरि भेटौँला अर्को भिडियो लिएर यहाँको माझमा हामी पक्कै पनि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला गङ्गा अफिसियल च्यानल। नमस्ते, बाइ। अनि लाइक हजुर, मकैको रोटी दम्मी लाइक।